नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी सहकारी क्षेत्रमा केन्द्रित रहनेछौँ। अझ सहकारी क्षेत्रमा देखिएका समस्याग्रस्त सहकारीहरूको व्यवस्थापन र बचतकर्ताको रकम फिर्ता गर्ने विषयको सेरोफेरोमा हामी बढी केन्द्रित हुनेछौँ। खासमा सदस्यहरूबाट रकम सङ्कलन गरेर उनीहरूकै हितका निम्ति परिचालन गरिनुपर्ने रकम विभिन्न ढङ्गले तोकिएको भन्दा बाहिरी क्षेत्रमा कार्यविधि भन्दा बाहिर गएर परिचालन गर्दा र त्यसको दुरुपयोग गर्दा सहकारीहरू एकपछि अर्को थपिरहेका छन् धराशायी हुने क्रममा। यस क्रममा 20वटा सहकारीको सूची तयार भइसकेको छ र त्यसको रकम फिर्ताका लागि सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचत फिर्ताको काम पनि गरिरहेको छ। अब यस्ता सहकारीको सूचीमा अरू सङ्कटग्रस्त सहकारी नथपिउन् भन्नका लागि के गरिनुपर्छ भन्ने विषयमा पनि हामी सामान्य चर्चा गर्नेछौँ। र अहिले सहकारीमा घाँस कटाएर रकम जम्मा गरेका बचतकर्ताहरू जो सहकारी डुबिसकेपछि अहिले आफ्नो रकम फिर्ता पाउन माग गरिरहेका छन्, उनीहरूको रकम कहिलेसम्म फिर्ता हुन्छ यो विषयमा हामी चर्चा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्य सचिव केशव प्रसाद पौडेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रारम्भ यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र यसको कार्यविधि कार्यक्षेत्रबाटै गरौँ। यसले के कार्यादेश पाएको छ, कार्यविधि के छ र काम के गरिरहेको छ अहिले? मुख्यतया सहकारी ऐन 2074 को परिच्छेद 18 मा यो समस्याग्रस्त व्यवस्थापन समितिको व्यवस्था छ र यो समितिले नेपाल सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारी विभागको रजिस्ट्रारको सिफारिसमा सङ्घीय सरकारले हेर्ने सहकारीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्री स्तरको निर्णयले समस्याग्रस्त घोषणा गरेर 104 को 1 बमोजिम समस्याग्रस्त घोषणा गरेर 105 बमोजिम यस समिति समक्ष लेखी आएका सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्ने कामहरू मात्र यो समितिले गर्छ र यसको उद्देश्य घोषणा भएको सहकारीको मात्र सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्ने काम हो। त्यो क्रममा जुन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषणा गरेका सहकारीहरूको सङ्ख्या अहिले कति पुग्यो, त्यसका बचतकर्ताहरू कति छन् र दायित्व रकम फिर्ता गर्नुपर्ने कति छ? अब अहिलेसम्म नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2080 चैत्र 13 गतेसम्म घोषणा गरेका सहकारीको सङ्ख्या 20 पुग्यो। 20 सहकारी संस्थामध्ये 8वटा सहकारी संस्था चाहिँ यही आर्थिक वर्षमा घोषणा भए, 12वटा चाहिँ 2074 देखि 19 सम्म घोषणा भए र यो 20वटा सहकारी संस्थाहरू मध्ये 14वटा सहकारी संस्थाहरूको चाहिँ दाबी प्रस्तुत चाहिँ भइसकेको स्थिति छ र अरूको चाहिँ दाबी लिने काम भइरहेको स्थिति छ। डाटा यकिन छैन र 14वटाको चाहिँ अहिले 46,000 बचतकर्ताहरूले 23 अरब रुपियाँ चाहिँ माग गरेको अवस्था छ र बाँकीको चाहिँ अपडेट चाहिँ हुँदैछ र उनीहरूले दाबी प्रस्तुत गर्ने समयावधि पनि भएको हुनाले अर्को समयमा पेश गर्न सकिन्छ एकमुष्ट। हाल चाहिँ अब 14वटाको 23 अरब रुपियाँ 45,000 चाहिँ बचतकर्ताले माग गरेको अवस्था छ। त्यसको फिर्ताको लागि चाहिँ कस्तो हुन्छ प्रक्रिया, कसरी फिर्ता गरिरहनु भएको छ यहाँले रकम? अब यसको बचतकर्ताको फिर्ता सम्बन्धमा पहिलो कुरा त चाहिँ समस्याग्रस्त घोषणा गर्नु पूर्व नै जुन सावधानी अपनाउनु पर्छ नि, जस्तो अब सहकारी संस्थाहरूका ऋणीहरूको सम्पत्ति रोक्का गर्ने, सञ्चालकहरूको सम्पत्ति रोक्का गर्ने, खाता रोक्का गर्ने, बचतकर्ताहरूको चाहिने अभिलेखहरू चाहिँ सुरक्षित राखिदिने, विद्युतीय अभिलेखहरू सुरक्षित राखेर त्यो कार्यालयहरू सिल गरेर मात्रै घोषणा गरेर पठाउनु पर्ने हुन्छ। अहिलेसम्मको ट्रेन्डमा अब घोषणाको
एउटा चिठी मात्र हाम्रो समितिमा आइपुग्छ र त्यो चिठीबाट चाहिँ हामीले जिरो लेभलबाट काम सुरु गर्नुपर्ने हुन्छ र ती सहकारीहरू चाहिँ पहिला चाहिँ अब हामी कहाँ आइसकेपछि हामीले त्यसका कार्यालयहरू शाखा केन्द्रहरू कहाँ कहाँ छन् खोजतलास गर्छौँ अनि त्यसपछि गएर त्यहाँबाट कागजातपत्रहरू ल्याइसकेपछि अनि ऋणी सञ्चालकहरूका अब खाता रोक्ने सम्पत्ति रोक्ने खोजतलास गर्ने अनि ऋणीहरूलाई बोलाउने अनि छलफलमा बस्ने अनि त्यसपछि गएर ती निलम्बन भएका चाहिँ सञ्चालकहरूलाई छलफलमा ल्याउने र उहाँहरूलाई चाहिँ नि अब पैसा र बचतकर्ताको रकम चाहिँ फिर्ताको चाहिँ कार्ययोजना माग्ने र चाहिँ रोक्का गरिएका सम्पत्तिहरू चाहिँ लिलाममा चढाउने अब यो समितिको काम भएको हुनाले र अहिलेसम्म जुन 14वटा मध्ये हामीले 3वटा सहकारी संस्था पूर्णतया रापसाप गरेका छौँ। कुबेर बचत तथा ऋण सहकारी संस्था, चार्टर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ र स्ट्यान्डर्ड मल्टिपर्पज र 2वटा चाहिँ सहकारी संस्था जुन डुनिभा बहुउद्देश्य सहकारी संस्था र सोसाइटल बचत तथा ऋण सहकारी संस्था यसको पनि 80% कामहरू हामीले सम्पन्न गरेका छौँ र बाँकी चाहिँ के भयो भने ऋणीको सम्पत्तिहरू चाहिँ अब रोक्का गरिएको थियो त्यो लिलाममा चढाउँदा पनि लिलाम कसैले सकार गरेन। सकार नगर्दाखेरि अब हामीहरूले चाहिँ नि अब त्यो बाँकी बचतकर्ताको पैसा फिर्ता गर्ने सकेका छैनौँ। अब प्रक्रियामा छ, सायद चाहिँ 2टा सहकारी संस्थाहरू पनि हामीले फर्चर गर्ने अवस्थामा छौँ र बाँकी चाहिँ अब 7वटा जुन सहकारी संस्था छन् अघिल्लो वर्ष घोषणा गरेका 12 मध्ये तिनीहरूको पनि अब चाहिँ नि सञ्चालकहरूलाई ल्याएर छलफल गर्ने, सम्पत्ति खोजतलास गर्ने, राहदानी रोक्का गर्ने अनि ब्याङ्क खाताहरू रोक्का गर्ने अनि ऋण लिँदाखेरि अब जमानत जो बस्छ नि तमसुकमा जमानतकर्ताहरूलाई पनि ल्याएर छलफल गराउने, गराइसकेपछि केही रकमहरू चाहिँ सङ्कलन भएको छ, केही रकम सङ्कलन भइसकेपछि 1 लाखभन्दा मुनिको त हामीले चाहिँ दिइसक्यौँ र बाँकी चाहिँ अब 1 लाखभन्दा माथिका जुन बचतकर्ता हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ दामासाइले दिने अवस्थामा हामी छौँ। र उसको जुन सुरुमा ओरिएन्टल आएको छ यहाँहरूको सूचीमा पनि 1 नम्बरमा, उसको चाहिँ टुङ्गिन के गाह्रो भएको हो? अब ओरिएन्टल संस्थालाई 2074 सालमा 7 पिसको निर्णयले पहिलो घोषणा नेपालमा ओरिएन्टल कोअपरेटिभ लिमिटेड नै भएको हो। त्यसपछि त्यो घोषणा भइसकेपछि सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीको काम गर्दा गर्दै त्यो संस्थाका चाहिँ सञ्चालकहरूले चाहिँ अब घोषणा विरुद्ध चाहिँ उहाँहरू सम्मानित अदालतमा जानुभएछ। गइसकेपछि सम्मानित अदालतको 2076 11/11 को उत्प्रेषण र परमादेशको आदेशले घोषणा मिति नै खारेज गरेको अवस्था रह्यो र त्यो संस्था पूर्ववत अवस्थामा गयो। पूर्व सञ्चालककै जिम्मा लगाइयो। लगाइसकेपछि 76 देखि 79 सम्म खासै चाहिने संस्थाले काम गरेको अवस्था नदेखिएपछि सहकारी विभागको रजिस्ट्रारको सिफारिसमा मन्त्रालयको 79 6 महिना 7 गतेको निर्णयले पुनः घोषणा गर्यो ओरिएन्टल कोअपरेटिभलाई। त्यो हालसम्म 2चोटिसम्म घोषणा भएको छ। 79 6 7 मा घोषणा गरिसकेपछि समिति समक्ष पठायो। पठाइसकेपछि हामीले चाहिने अब त्यो सञ्चालकको अधिकार निष्क्रिय गर्ने, दाबी पेश गर्ने अनि पूर्व सञ्चालकसित बसेर छलफल गर्ने गर्दाखेरि हामीले 1 लाखभन्दा मुनिका 724 जना बचतकर्तालाई सबै बचत फिर्ता गरौँ। त्यो संस्थाको दाबी छ जब तपाईको 3 अरब 65 करोड हाउजिङ बाहेक, त्यसमध्ये चाहिँ 724 जनालाई हामीले 1 लाख रुपैयाँ मुनिको रकम फिर्ता गरौँ र बाँकी चाहिने अब व्यवस्थापन समितिले अब त्यो चाहिने पूर्व सञ्चालकलाई कार्ययोजना पेश गर भनिसकेपछि उसले चाहिँ अब एउटा कार्ययोजना पेश गर्यो। कार्ययोजनामाथि छलफल भयो। छलफल भइसकेपछि एउटा चाहिने मिलापत्रको माध्यम ऋणी र बचतकर्ता मिलेर आउँछ भने अब त्यसलाई चाहिने दायित्व घटाउने चाहिने योजना समितिबाट स्वीकृति गरेर 22 करोड बराबरको दायित्व घटाइएको छ मिलापत्रको आधारमा र 724 जनाको साना बचतकर्ताको पैसा फिर्ता भएको छ र 50 करोड बराबरको दायित्व फिर्ताको चाहिँ नि प्रस्ताव अहिले पेश भएको अवस्था छ। कस्तो भयो भने शून्यताको हिसाबमा गयो अनि अदालती प्रक्रिया 2 वर्षसम्म रह्यो। त्यसपछि 76 देखि 79 सम्म सञ्चालककै जिम्मा भयो। त्यसपछि घोषणा भइसकेपछि एउटा चाहिँ ट्र्याकमा ओरिएन्टल संस्था अहिले आएको छ। अहिले दैनिक रूपमा पूर्व सञ्चालक जुन सुधीर बस्नेतजी हुनुहुँदैछ उहाँ समितिको चाहिँ नि अब सम्पर्कमा दैनिक हुनुहुन्छ र उहाँले चाहिँ नि अब जग्गा जमिनहरू अब बेचबिखन गरेर जग्गा लिनलाई जग्गा दिने
पैसा लिनेलाई जग्गा सेल्समा राखेर पैसा दिन्छु भन्ने हिसाबले अब अफिसमा हाम्रो समितिमा दैनिक सम्पर्कमा रहेर सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीको काम अगाडि बढेको अवस्था छ। पैसा अहिलेसम्मको जति घोषणा भएका छन् नि र जति दाबी पर्छ, एउटा कुनै पनि संस्था जस्तो अन्तिम मितिमा भएको गौतम श्री भनौँ न, उसको रकम फिर्ता गर्ने समय भनेको कति लाग्छ भनौँ न? मान्छेले बचतकर्ताले रकम फिर्ता माग्न आए, कुनै संस्था सङ्कटग्रस्त घोषणा भयो, घोषणा भएको मितिले त्यसपछि प्रक्रियाका हिसाबले चाहिँ कति समयसम्म यहाँले फिर्ता गराउने अथवा मिलापत्र गराएर उसलाई कुनै सम्पत्ति दिलाउने, के गर्ने भन्ने त्यो एउटा टाइम फ्रेम त होला नि, कतिमा गर्ने भन्ने छ। अब टाइम फ्रेमको हकमा अब 2080 चैत्र 13 गते को चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको माननीय मन्त्रीज्यूको स्तरको निर्णयबाट गौतम श्री संस्थालाई चाहिने समस्याग्रस्त घोषणा गरेर समिति समक्ष पठाइयो। यो चैत्र 13 गतेको निर्णयबाट अब पठाइसकेपछि हामीले पहिलो काम के गरियो भनेदेखि सहकारी ऐन 2074 को दफा 111 ले के भन्छ भने घोषणा गरिसकेपछि पूर्व सञ्चालकको अधिकार जति निष्क्रिय भएको सूचना प्रकाशन गर्ने, कुनै कसैले पूर्व सञ्चालकसित कारोबार नगर्ने भन्ने खालको व्यवस्था भएको हुनाले त्यो सूचना प्रकाशन गरियो। त्यसपछि बचतकर्ता अब दायित्व कति छ भन्ने त यकिन गर्नु पर्यो। दायित्व त जस्तो अब संस्थाको दायित्व तिर्नुपर्ने रकम कति छ त भन्ने कुरा त यकिन गर्नु पर्यो। यकिन गर्नको लागि हामीले चाहिँ सहकारी ऐन 2074 को दफा 112 ले दाबी पेश गर्ने सूचना निकाल्नु भन्छ। त्यो सूचना पनि हामीले प्रकाशन गरिसकेका छौँ र बचतकर्ताहरूले दाबी पनि पेश गर्ने कामहरू गरिराख्नु भएको छ। अब यसको अनि उहाँहरू चाहिँ अदालतमा पनि जानुभएको छ, सम्मानित सर्वोच्च अदालतमा। अब यो चाहिँ निर्णय बदर गहोस्, बदर गरी पाऊँ भनेर जानुभएको छ। अब हामीले लिखित जवाब पनि पेश गर्ने अवस्थामा छौँ। अब यहाँले सोधेको कुरा त एकदम ठिक हो कि बचतकर्ताले चाँडै पैसा पाऊँ, यसको चाहिँ टाइम चाहिने लिमिटेसन कति हुन्छ भन्ने कुरामा अब यहाँ विभिन्न सञ्चालकहरूले विभिन्न किसिमको चाहिने बचतकर्ताको पैसा फिर्ता गर्नमा विभिन्न रणनीति अपनाएको हुन्छ। हजुर, एकदम एक त घोषणा नै चाँडै हुँदैन, धमिरो लगाएपछि त त्यो धमिरोलाई त छिटै नै घोषणा भयो भनेदेखि त त्यसको व्यवस्थापन गर्न सजिलो नै हुन्छ। एक त घोषणा गर्दै टाइम अवधि चाहिँ लाग्छ। त्यो घोषणा गर्दा अब गौतम श्रीकै 3 वर्षपछि बल्ल घोषणा भयो। यहाँहरूले त्यो अवधि भनेको त यदि नियत नै राखेको रहेछ भनेदेखि त सञ्चालकहरू जुन बदनियत राख्नेहरू त उम्किसक्छन्। हो त। अब हामी कहाँ 13 गतेपछिको घोषणा 14 गते 15 गते चिठी आयो, त्यसपछि हामी चाहिँ नि प्रक्रियागतमा अगाडि बढेका छौँ र उहाँहरू अदालत जानुभएको छ, लिखित जवाब पनि पेश हुँदैछ। अब यो के भन्दाखेरि टाइमको कुरा अब छिटो चाहिने बचतकर्ताहरूको चाहिने घोषणापूर्व बचतकर्ताहरूका चाहिने अभिलेखहरू सुरक्षित, ऋणीहरूका तम्सुकहरू सुरक्षित, अब चाहिने सञ्चालकहरूका सम्पत्तिहरू सबै कुराहरू चाहिने सुरक्षित भएर आयो भनेदेखि चाँडै पाउने स्थिति रहन्छ। अब अहिलेसम्मको ट्रेन्डमा त्यो छैन। चिठी आउँछ, चिठी आइसकेपछि हामी जिरो लेभलबाट खोज्दै जाँदाखेरि सम्पत्ति खोज्ने खोजी भएका सम्पत्ति यदि के छ भने तपाईँको कस्तो देखिन्छ भने सबै ब्याङ्कबाट फेरि बचतकर्ताबाट चाहिने विभिन्न प्रलोभन देखाएर पैसा उठाइन्छ। अनि सहकारीको सिद्धान्त र मर्म विपरीत कम्पनी खडा गरेर चाहिने विभिन्न किसिमका माटहरू, उद्योग धन्दाहरू, अचल सम्पत्तिहरू खरिद गरिन्छ। अनि ती खरिद गरिएका अचल सम्पत्ति के हुन्छ भने ब्याङ्कबाट चाहिने अस्वाभाविक रूपमा चाहिने ऋण लिएर धितो राखेको देखिएको छ। फ्रेस सम्पत्ति केही पनि पाइँदैन। धितोबाट धितो। अब छिटो पैसा प्राप्त गर्नको लागि त फ्रेस सम्पत्ति चाहियो नि, फ्रेस सम्पत्ति चाहियो। अनि अब चाहिँ तपाईँको सञ्चालकहरू कोही फरार भएको हुन्छ, कोही खोजी भएर चाहिँ समयमा उपस्थित गराउन नसक्ने स्थिति हुन्छ रहेको छ। अनि अब ऋणीहरूको चाहिँ कस्तो छ, नक्कली ऋणी खडा गरेर ऋण प्रवाह गरेको छ बिना धितो। अब ऋणीहरू चाहिँ कति छन् यकिन गर्नु पर्यो। अनि ती ऋणीका सम्पत्ति खोज्न पर्यो, ती सम्पत्ति फ्रेस छन् कि छैनन्, अनि लिलाममा चढाउने यी इत्यादि कुराले गर्दाखेरि अब अलिकति टाइम अहिले धेरै लाग्छ। अनि यो सञ्चालकहरू अहिले जति सङ्कटग्रस्त घोषणा समस्याग्रस्त घोषित भइसकेका छन्, तिनीहरूको रापसाप हुन बाँकी रहेकाहरू जतिको सञ्चालकहरू यहाँहरूको सम्पर्कमै हुनुहुन्छ। अघि ओरेन्टलको त नाम लिनुभयो,
अब गौतम श्रीको पनि सम्पर्कमा हुनुहुन्छ, सुन्नु सरले भनिहाल्नु भयो नि, गौतम श्रीको पनि सम्पर्कमा हुनुहुन्छ। अब उहाँहरूको कुरो के भनेदेखि अब अदालत पनि जाने, अनि उधारो कार्ययोजना के उधारो कार्ययोजना भनेपछि उहाँहरूले कस्तो भने चलखेल गर्ने हिसाबले, हामीलाई त उधारोले त कारोबार चल्दैन। यहाँ हाम्रो यति सम्पत्ति छ, यो लिलाम गरेर यो बेचेर ल्याएर दिम्ला भनिसकेपछि त अहिले तपाईँको बचतकर्ताले त हामी कहाँ आइसकेपछि त तत्कालै पैसा चाहिन्छ भनेर आउनुहुन्छ। आजै तपाईँको अहिले पनि त्यो ताँती त लागिरहेकै छैन। अहिले दैनिक चाहिँ 4-500 मान्छेहरू, कोही अपाङ्ग छन्, कोही चाहिँ अपरेसन गर्न पर्यो, कोही चाहिँ क्यान्सरका रोगीहरू छन्, कोही ज्येष्ठ नागरिकहरू छन्, उहाँहरूले चाहिँ आएर चाहिँ धराधरा रुनुहुन्छ, धराधरा रुनुहुन्छ। हामीलाई चाहिँ नि तपाईँको पैसाले हाम्रो पैसा हो भन्नुहुन्छ। अब सञ्चालकलाई खोज्नु, यहाँहरू चाहिँ दबाबमा परिरहनु भएको छ, दबाब पुरो प्रेसरमा छौँ हामीहरू, हजुर एकदम प्रेसरमा छौँ। हामीहरूलाई चाहिँ त्यहाँ बसेर काम गर्न उहाँहरूको अवस्था देख्दा पनि एकदम दयनीय लाग्छ होइन। अब चाहिँ नि त्यसलाई अलिकति फास्ट ट्र्याकमा लैजाने पनि तौर तरिका होला नि। यहाँहरूको आफ्नै क्षमतामा पनि त प्रश्न उठाउँछन्, ढिला गर्यो, समितिले ढिला गर्यो भनेर पनि भन्छन् नि। यहाँहरू कुनै त्यस्तो परिबन्ध, कुनै चुनौतीमा बाँधिएर त्यस्तो भयो कि यहाँहरूको क्षमतामाथि पनि प्रश्न हो कि? त्यो एकदमै क्षमतामाथि अहिले प्रश्न उठेको अवस्था पनि छ। मुख्य कुरो त अब व्यवस्थापन समितिमा अब राजनीतिक नियुक्ति नेपाल सरकारले गर्छ, उनीहरूको पदावधि 2 वर्षको हुन्छ, 2 वर्ष थप्न सक्ने व्यवस्था हुन्छ होइन। अब व्यवस्थापन दायित्व भुक्तानी र व्यवस्थापन, सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीमा व्यवस्थापनले जुन सरकारले नियुक्ति गरेका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँको सक्रियता पनि अवश्य पनि महत्त्वपूर्ण रहन्छ। त्यसले तथापि अब हामी कहाँ चाहिँ आइसकेपछि के हुन्छ भने हामी कहाँ अस्तु भएर आउने भयो मुख्य कुरो। अहिलेसम्मको म पनि अब 3.5 वर्ष जति त्यहाँ बसेँ होइन। अहिलेसम्म हेर्दाखेरि तपाईँको अस्तु भएर आउने, त्यसलाई शरीर बनाउनु पर्यो। शरीर बनाउँदाखेरि समय लाग्ने नै भयो होइन। अहिले अब चाहिँ त्यो बुझ्ने मान्छेहरूले त्यो भन्न छोडे होइन हजुर। अब के भने एउटा तर्काउने पक्षहरूबाट, जस्तो पूर्व सञ्चालकहरू सहकारीकै सञ्चालकहरूबाट त्यहाँ लगाएपछि चाहिँ केही काम हुँदैन, त्यहाँ चाहिँ सबै केही पनि हुँदैन, व्यवस्थापन हुँदैन, केही हुँदैन भन्ने एउटा पूर्वगण्डा पनि एउटा पाटोबाट चाहिँ प्रचार प्रसार भएको छ। र अर्को पाटोबाट केही पैसा पनि बचतकर्ताले पाएको स्थिति छ। र मुख्य कुरो समितिको चाहिँ सक्रियता, अब हामी त कर्मचारी भइयो, अब समितिले जे निर्देशन गर्छ उहाँहरूको निर्णय क्षमता पनि त्यहाँ कानुन हेरेर पनि हुँदैन। त्यहाँ एकदम चाहिँ टाइमले निर्णय गर्ने, टाइमले चाहिँ एक्सन लिने कुराहरूमा उहाँहरूको निर्णय क्षमता जति स्पिड भयो नि, त्यो स्पिडको आधारमा पनि सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीले महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँको अरू स्रोत साधनमाथि कुनै सर्त छैन, यो चाहिँ हुनैपर्छ भन्ने त होला नि त। उहाँहरूले छिटो छिटो निर्णय गरिदिनु भयो भने त्यसलाई त्यही अनुसारले काम गर्न एकदम त्यो पनि एउटा पाटो भयो। अर्को कुरा चाहिँ नि अब समितिमा के छ भने जनशक्ति, जनसहकारीको संस्थाहरू थपिँदै गएको छ। अहिले 12वटाबाट 20वटा पुग्यो। त्यो अहिले घोषणा भएका सहकारी संस्थाहरू त ठुला जस्तो शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था 32,000ले 11 अरब माग गरेका छन्। तुलसी बहुमुखी सहकारी संस्था 5500ले 1 अरब 58 करोड माग गर्यो। कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था, गौतम श्री बहुउद्देश्यीय सहकारी संस्था। अब यी ठुला सहकारी संस्थाहरू चाहिँ नेपाल सरकारले घोषणा गरेर पठाएको छ। र हामीहरूलाई चाहिँ निर्देशन भएअनुसार प्रत्येक सहकारी संस्थालाई व्यवस्थापन गर्नको लागि जनशक्ति कति चाहिन्छ त्यो हिसाबले चाहिँ नि प्रस्ताव गरेर पठाउने निर्देशन भए बमोजिम हामीले अब सुरक्षा थ्रेट पनि भएको हुनाले डिएसपी साहबको कमान्डमा 15 जना सुरक्षा कर्मीहरू र निजामती तर्फको चाहिँ नि 42 जना हामीले चाहिँ अहिलेभन्दा 3-4 महिना अगाडि चाहिँ नि मन्त्रालयमा पेश गरेका छौँ। र त्यो अहिलेसम्म जनशक्तिको व्यवस्थापन पनि नभएको हुनाले केही काम गर्न सकिएको छैन। जनशक्ति यो कानुनी हिसाबले कुनै कानुनी अल्झन त्यस्ता अप्ठ्याराहरू के छन्? अब कानुनी अप्ठ्याराहरू त के छ भने बचतकर्ताको पैसाबाट जुन पैसा उठाउँछन् सञ्चालकहरूले विभिन्न किसिमको प्रलोभनहरू देखाएर बचतकर्ताको पैसाबाट खरिद गरिएका अचल सम्पत्तिहरूमा बचतकर्ताको चाहिँ अग्राधिकार रहन्छ। यो त युनिभर्सल कुरा हो। र सहकारी ऐन 2074 र नियमावली 75ले के भन्छ भने बचतकर्ताले
बचतकर्ताको पैसाबाट खरिद गरिएको सम्पत्तिलाई चलन चल्तीको मूल्य कायम गरेर लिलाम गर्नुपर्ने हुन्छ भनेर प्रष्ट लेखिया छ। अब सञ्चालकहरूले चाहिँ नि तपाईँको बचतकर्ताको पैसाबाट खरिद गरेका अचल सम्पत्तिहरू फेरि ब्याङ्कमा लोन लिएर रोक्का राख्नु भएको छ। ब्याङ्कले चाहिँ सहकारी ऐनलाई आकर्षित गरेको अवस्था छैन र हामीले चाहिँ नि सहकारी कम्तीमा पनि सहकारी ऐन आकर्षित गरेर त्यो सम्पत्ति लिलाम गर्दाखेरि ब्याङ्कले नै आफ्नो पैसा लिन सक्ने, बचतकर्ताले नै आफ्नो पैसा पाउन सक्ने अवस्था छ भन्ने कुराको चाहिँ नि प्रस्ताव हामीहरूले अर्थ समितिमा पनि पेश गऱ्यौँ। यो चाहिँ कृषि भूमि सुधार सहकारी समितिमा पनि पेश गरेका छौँ। मन्त्रालयमा राष्ट्र ब्याङ्कको गभर्नरसम्म अब अर्थ मन्त्रालयसम्म यो प्रस्तावहरू पुगेको छ। यहाँले भन्नुभयो यो अनुदान लिने मात्रै उद्देश्यले खुलेका सहकारी पनि धेरै छन्, तिनको काम के भन्दा सरकारबाट अनुदान लिने, त्यस्तो मात्रै धेरै छन् भन्ने छ। अर्को निष्क्रिय रहेका सहकारीहरू यी लगभग 30,000 हाराहारी भनेर भन्छौँ हामीले होइन। ती मध्ये अहिलेको स्टाटस यहाँहरूले हेरिरहेको धमिरा नलागेको सग्लो कति छ, अनुदान लिनलाई मात्रै भनेर चलिरहेका अलिअलि चलिरहेका कति छन्, निष्क्रिय कति छन्, सहकारीको स्टाटस के छ? अब यो हाम्रो समस्याग्रस्त व्यवस्थापन समितिले नेपालमा सहकारी संस्थाहरूमा चाहिँ समस्याग्रस्त नहोस् भन्ने हिसाबले यो आर्थिक वर्षमा नि 4वटा चाहिँ नि एउटा अभिमुखीकरण चाहिँ गोष्ठी जस्तो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम सरकारका प्रतिनिधिहरू, स्थानीय तहका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकारीज्यूहरू सबैलाई राखेर 4वटा प्रदेशमा एउटा चाहिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको अवस्था पनि छ यही आर्थिक वर्षमा। त्यहाँ के देखियो भनेदेखि तपाईँको अब स्थानीय तहमा चाहिँ तपाईँको अहिले पनि सङ्घको अधिकार कति, प्रदेशको कति, स्थानीय तहको कति, सहकारी नियमन कार्यान्वयन दर्ताका कुराहरू पनि अहिले पनि अन्यलमा चाहिँ हामीले पाऊँ। त्यस कारणले यो अभिमुखीकरण कार्यक्रमले चाहिँ तपाईँको अब यो संविधानविदहरू जुन काशीराज दाहाल हुनुहुन्थ्यो हाम्रो समितिमा र विभिन्न क्षेत्रका चाहिने अब प्रस्तुतलाई लिएर चाहिँ हामीले 2 दिवसीय चाहिँ कार्यक्रम पनि 4वटा चाहिने प्रदेशमा सम्पन्न गऱ्यौँ। अब तपाईँको सम्पन्न गरिसकेपछि अहिले त के देखियो भनेदेखि तपाईँको उहाँहरूको पनि कस्तो भने नियमनकारी निकायकै हाम्रै कारणबाट यो भएको रहेछ भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुभएको छ। आफूले दर्ता गरेको सहकारीलाई मलचल गर्ने, बिग्रेको बाटोलाई चाहिँ सही ट्र्याकमा ल्याउने कुरा त त्यही सरकारको जिम्मा हो नि त। मैले जिज्ञासा राख्न खोजेको सहकारीहरू जति छन् तिनीहरू मध्ये तिनीहरूको स्टाटस अहिले कस्तो कस्तो छ भएका सहकारी मध्ये? अब त्यो त तपाईँको 14-15 हजार सहकारी त चाहिँ तपाईँको यो अनुदान लिनको लागि मात्रै सञ्चालन भएको छन्। हेर्नुहोस् अहिले पनि तपाईँको काम गर्ने सहकारीले पैसा सरकारको अनुदानै पाउँदैन। जसले राम्रो काम गरेछ ऊ पुरस्कृत हुनै सक्दैन हैन। जसले चाहिँ अनुदान लिनेको उद्देश्यले जाने अब चाहिँ स्थानीय तहमा चाहिँ च्याउमरे झैँ चाहिने प्रदेशमा सहकारी दर्ता गरेका छन् 14-15 हजार सहकारी त्यस्तो छन्। अब देशभरि ठेट रूपमा भन्ने हो भने 6,000 देखि 7,000 सहकारीले आफ्नो सिद्धान्त र मर्म अनुसार चाहिँ काम गरेका छन् र तिनलाई पुरस्कृत पनि गर्नु पर्यो, मलजल पनि गर्नु पर्यो र ती बढी भएका सहकारी जसले काम गरेका छैनन् तिनलाई खारेज गर्नु पर्यो, मर्ज हुने खालका चाहिँ सहकारीहरूलाई मर्ज गरेर जानु पर्यो। त्यस कारणले तिनै तहको सरकारको नियामक निकाय र जुन कार्यान्वयन गर्ने अधिकार सम्पन्न जुन निकायहरू छन् नि उहाँहरूले अलिकति चासो दिएर अगाडि बढ्ने हो भने यो स्थिति जुन अहिले छ नि अहिलेको स्थिति त यो त पुरानै 70 को स्थिति हो। अहिलेको स्थिति होइन, यो 70 सालदेखि नै यसमा धमिरो लाउँदै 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 आएको हो। अनि यो बिगारेको चाहिँ पहुँचवालाहरूले नै हो यो सहकारी क्षेत्र। अब अहिलेसम्म देख्दाखेरि सहकारी सञ्चालकमा ठुलै मान्छेको चाहिने अब तपाईँको आबद्धता देखिन्छ। हाम्रो जुन समस्याग्रस्त घोषणा गरेर जो आए नि तिनमा चाहिँ ठुलै मान्छेहरूको चाहिने अब ठुल्ठुलै मान्छेको आबद्धता छ। उहाँहरूले चाहिने अब चाहिँ कस्तो भने अब त्यहाँको चाहिने आफन्तलाई फसाएको अवस्था छ। सहकारीको कारणले श्रीमान र श्रीमतीमा सम्बन्ध विच्छेद भएको अवस्था छ। भयावह नै छ नि हजुर, भयावह नै छ नि। त्यस्तो स्थिति हामीले चाहिँ काम गर्ने हिसाबले त्यहाँको चाहिने एउटा अनुभवले त्यो बताउँछ हजुर। हामीले अर्थतन्त्रको तेस्रो खम्बा भनिरहेका छौँ सहकारी। यही पारा हो भने त तेस्रो खम्बा त टिक्ला जस्तो त छैन।
हो नि। अब रोजगारी सिर्जना गर्ने हिसाबले तीन खम्बे अर्थतन्त्रको चाहिँ नि तीन खम्बे अर्थतन्त्रको महत्त्वपूर्ण चाहिँ नि अङ्ग हुन् सहकारी संस्थाहरू। तर उद्देश्य र सिद्धान्तभन्दा बाहिर गएर काम गरेको हुनाले अब यो स्थिति आयो र यो स्थिति आउनेमा नियामक निकायको पनि चाहिँ नि कमजोरी छ। नियमन बलियो भयो भने अझै पनि सहकारी विधिलाई हेर्ने हो भने, सिद्धान्तलाई हेर्ने हो भने एकदमै राम्रो हो त्यो। तर व्यवहार मात्रै गलत भएको कारणले गर्दाखेरि एकदम व्यवहारमा गलत भएको। जस्तो अहिले भनौँ न स्थानीय सरकारमा कार्यालय खडा गरेर चाहे त्यो देशव्यापी रूपमा चाहिँ नि कार्यक्षेत्र होस् होइन। स्थानीय तहक भनेको त स्थानीय सरकारले आफ्नो क्षेत्रमा रहेका सहकारीहरूको चाहिँ ऊ गलत बाटो हिँडेको छ कि बचत खातालाई ठगेको छ कि उद्देश्य विपरीत चाहिँ नि काम गरेको छ कि भन्ने कुरा त त्यहाँको सहकारी शाखाले हेर्न सक्छ नि त। महानगरको सहकारी शाखाले हेर्न सक्छ आफ्नो क्षेत्रभित्रको सरकारले आफ्नो क्षेत्रभित्र रहेका संस्थाहरूलाई गतिलो चाहिने तीखा आँखा बनाएर हेर्ने हो भने यो स्थिति आउँदैन। अब आँखा खुल्ला आशा गरौँ। हजुर। र समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँले अब आफ्नो स्टुडियोसम्म ल्याएर केही कुराहरू अब जुन मैले राख्ने मौका दिनुभयो यहाँहरूलाई धन्यवाद छ। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हामीसँग हुनुहुन्थ्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्य सचिव केशव प्रसाद पौडेल। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.